सानो गरेर बस्नुहुन्छ शिखाले टिकेट लाउँदै दाइलाई सासु स्याहार्ने बुढा नकुट्ने बुढा कुट्ने होस् बुढा कुट्ने होस् सासूलाई माया गर्ने होस् हेर्दा त कुट्छ जस्तो छ के साह्रो गरेन पोहोर यति साह्रो थिएन नि यसमा होइन पोहोर त थिएन खै जस्तो पाइँदैछ चाइना हो केटी भयो नि तीनचोटि भयो रोटीको खुवाउनु पर्ने ए तीनचोटि घुमाउनु पर्ने घुमाएन होइन यो यसमा अनि जाँदैन नि धेरै ठुलो हुँदैन रोटी खानु एक हालेको खानु त खाँदैन त्यो रोटी खाएर घुम्दै आउनु कोही उयोहरू ल्याउनु न के तेरो सामान म बहिनीको अघि मेरो उसको भुकुले मजाले छेकिसक्यो होला त अनि के त होइन यसको चाहिँ साउसी दक्षिणा खुट्टा ढोक खुट्टा ढोक खुट्टा चेलीको खुट्टा ढोक्नु पर्ने त नि चेली मासु नदे यहाँ केही खाँदैन नरिस है ल है यस्तो तिहारमा है छोरी चेलीहरू यस्तो कहिले ढिलो कहिले छिटो यस्तै हुन्छ ल छोरी चेलीहरू दाजुलाई चेलीले माइतीलाई यस्तै हो है कहिले ढिलो कहिले छिटो हुन्छ एकचोटि मात्रै चबाएला दिशा अब दिशाको पालो पालो ठुली दिशा कमन 1 by 1 दिशा 1 by 1 आयो शाबाश कान्छी 1 by 1 शाबाश आयो शाबाश कान्छीले जान छ बरु घाँटे गुड भिडियो गर्ने मान्छे फुक्लुक्क लड्छ फेरि त्यहाँ निधाएर हुँदाखेरि सालीको काखमा सुतिरहेको होला नि फेरि ममा टास्क खेल्नुपर्छ है आज हामी 3 जना तन खेल्छु नुमा छ रे के छ हर्काबार टिकट हुन्छ दाइलाई अब ठुली एकैचोटि ठुलीको अब ठुली भएर अनि एकैचोटि दक्षिणा भनेको ठुली लाग्यो भिडियो गर्ने मान्छे उतार्नु पर्नु छुन्छु मात्र कि होइन त लागेको ठाउँमा अलिकति छुइदिने मात्र भनेर पर्दाले टिका लगाइदिँदैन हो यत्रो भाइले त के लगाइदिन्छ रिसाङलाई टिका लगाइदियो भनेको लगाइदियो नि रिसाङलाई मलाई अगाडि बेगाउनु पर्दैन छ नि थाहा छ भनौँ थाहा छ भने नि भरे चाहिँ लगाइदिएको छैन नि कहाँ बिगार्नु लगाइदिएको छैन अघि लगाइदिएको थियो नि भाइले ए लगाइदिन्छ दादाले लगाइदिन्छ अरे मेरो टाइस के क्या हो
गोलो लगाइदिनु अरे दादाले झन् छिटो लामो दाजु माथि त उनी तान्नुपर्छ नि हाम्रो कान्छाको देवाको छोराले दाजु बहिनी दाजु बहिनी बिचारा के बारे यसको छ्यामाको एकलो मन्जोमा गएको पनि रिटर्न आएको म त आइजान्छु बस्दिनँ त्यहाँ नआएको भए पनि आउँथ्यो त त्यो बस्छ त्यसको मामलामा त्यहाँको भन्दा कतिखेर सुभाष दादा हुन्छ सुभाष दादा भन्थ्यो बिचरा किन देखेन त कलेजमा ऊ हाम्रो कान्छाको नानीले अहिले त प्रजाले प्रिन्स भन्दा त के पो भन्दै थियो के पो भन्नु प्रिन्स त भने के पो भन्नु त्यसलाई पिण्डालुले चिप्लेको लाने कानको टप पिन्डेर मलाई त एक मुर्की हिर्काएर भागेको होइन हौ त्यो त भेनाले भनेन क्या ठिक कतिको लड्दै भेनाहरू आउँदै ठ्याक्क आइपुग्यो ठ्याक्क भएर नि ताम्बोको भेनाहरू त्यो सुँगुरले भेना त्यति दीक्षा दिस इज दीक्षा भाइरल अब त के झर्छ हौ अनि दिस इज कान्छी नुमा फुङ एक अन्त सानो सानो एक प्याकेट ल्याइदिनु नि अब यसरी मार्दा माइ 3.5 किलो ल्याएको अनि आधी आधी किलोको ल्याउनु गर्दैन 3.5 किलोमा आधी किलोको ल्यायो आधी आधी किलो ल्याएको आधी किलो प्याकेट ल्याएको 3 किलोमा त 6 किलो 6वटा प्याकेट 7वटा प्याकेट हुन्छ अब आधी किलो मलाई कस्तो हुन्छ नि थोरै लाग्यो अनि 7वटा प्याकेट हुन्छ यतिले मैले 6वटा ल्याएको डाक्टर छाडो ल्याएको रहेछ त तिमीलाई त छिमेकीले मलाई माछा दे भन्छ उनीहरूले यता 3 प्याकेट आउँछ 3 प्याकेट आउँछ नि त कुरा गर्छ अनि यता कुकुरले गरे होला हैन अफिस खुल्ला हुन्छ फेरि मेरो त्यहाँ ओ या भेना सुमिराले जान्छ घाटा माइती पुज्नलाई सुमिराले जानेको रहेछ उया सासुके गुड फ्यान्टास्टिक गाइली दिदी के गर्नु त्यसलाई दिनु पहिला बाबुले गाइले टाउकोमा कपाले चाहिँ सुमिरा चाहिँ हातैमा लगाइदिनु न खानु है राम्रो कोर्दे अघि दिम्सो लागेको थियो नि अब खोलिरहेको छ त्यही ट्याक ट्याक लगाइदियो बहिनी सुकी त सरसो कसरी लगाइदियो त्यसै ट्याक ट्याक दिम्सो लागेको जस्तो अलिअलि बिजी लाउँदा ती भित्र टिटिक लगाइदो न त्यसरी लगाइदिएको जस्तो गर नि सुनिले गयो आज बोलेको न आज माइली सुनिले आएन सुत्नु आयो अरे सुनिलहरू आयो भन्दैछ साइलीले क्या फुपूको सुबेनी भाउजूको माथि घरमा पो जानुभएको रहेछ नि कति ढिलो खाना खुवाएको जहिले ढिलो न ढिलो खाना खुवाएको घाँटीमा दिँदैछ हौ यसरी घाँटीमा लगाइदिँदैछ लगाइदियो बहिनीलाई मिटिङमा बहिनीलाई लगाइदियो बहिनीलाई लगाइदियो बहिनीलाई बहिनी अघि मुख धोएर म सुतेको होला यतिकै लागि त सुँगुरै लाग्नु म निस्किनु गरेर साह्रै बेलाले साह्रै बेलाले बनाइ आयो चामल ठोकेर हिजो आएको होला घर त हिजो आइपुगेको नि बेलुका दिन 5 बजे हिजो बेलुका आइपुगेको अरे किन हुँदैन पाक्छ त म अलिकति पकाउँदा कुकरमा लाउँछु नि हेर्ने पछाडि ढोगो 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 ढोग्यो ए ढोग्न बहिनी खुट्टामा
ढुक्दा हैरान भइसक्यो होला केटा कतिजना दिदी बहिनीहरूलाई